डियर स्टुडेन्ट्स नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ यो भिडियोमा कोरिलेसन सँग सम्बन्धित केही एक्सरसाइज लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, कोरिलेसन के हो भने यो एउटा हाम्रो स्ट्याटिस्टिकल म्याथमेटिक टुल्स हो, जसले चाहिँ के डिल गरेको हुन्छ भने कोरिलेसन इज अ स्ट्याटिस्टिकल टुल्स। यो एउटा स्ट्याटिस्टिकल टुल्स हो that can be used to describe the degree to the which one variable is linearly related to the others. It is measure of the degree of relation between two or more variable. एक वा एक भन्दा बढी रहेको जुन हाम्रो डाटा हुन्छ, एक वा एक भन्दा बढी रहेको डाटाहरूको बीचको भनेको सम्बन्धको स्तर देखाउनुलाई नै के भन्छौँ भने हामी कोरिलेसन भन्छौँ। डियर स्टुडेन्ट्स, फेरि एकचोटि दुईवटा डाटा दिएको हुन्छ, यानी कि कम्पेयर हामी गर्न सक्छौँ, कम्पेयर भन्न सक्छौँ कि दुईटै डाटाको बीचको जुन एउटा रिलेसनसिपको स्तर छ भनेको स्तर कुन अवस्था छ त्यो दुईटै भेरिएबलको, त्यसलाई डिग्री अफ, त्यसैलाई भनेको इट इज अ मेजर अफ डिग्री अफ द रिलेसन बिट्विन टू और मोर भेरिएबल। दुई वा दुई भन्दा बढी बीचको सम्बन्धलाई को स्तर भनेको मेजर गर्नुलाई नि के भन्छ भने गुण भनेको मेजरलाई के भन्छ भने कोरिलेसन भन्छौँ। डियर स्टुडेन्ट्स, कोरिलेसन जुन छ भने हाम्रो यो डियर स्टुडेन्ट्स सर्टकटमा म चाहिँ पढाइरहेको छु। डियर स्टुडेन्ट्स, कोरिलेसन भनेको टाइप 3 हुन्छ, टाइप TYPES, टाइप्स अफ कोरिलेसन। डियर स्टुडेन्ट्स, कोरिलेसनको टाइप कतिवटा टाइप हुन्छ भने यसको 3वटा टाइप हुन्छ। डियर स्टुडेन्ट्स, एउटा हुन्छ हाम्रो पोजिटिभ कोरिलेसन, अर्को हुन्छ नेगेटिभ कोरिलेसन, अर्को चाहिँ हाम्रो हुन्छ सिम्पल मल्टिपल एन्ड पार्शियल कोरिलेसन हुन्छ। डियर स्टुडेन्ट्स, पोजिटिभ कोरिलेसनमा जस्तै दुईटा जुन भेरिएबल हुन्छ, त्यो दुईटै भेरिएबल एक्स जब इन्क्रिज गर्छ त वाई पनि के हुन्छ भने इन्क्रिज हुन्छ। एक्स जब इन्क्रिज हुन्छ भने वाई पनि के हुन्छ भने इन्क्रिज हुन्छ। त्यसलाई हामी के भन्छौँ भने पोजिटिभ कोरिलेसन भन्छौँ। नेगेटिभ कोरिलेसनमा के हुन्छ डियर स्टुडेन्ट्स, जब एउटा एक्स भेरिएबल जब इन्क्रिज हुन्छ र वाई जुन हुन्छ के हुन्छ भने डिक्रिज हुन्छ, वा वाई इन्क्रिज हुन्छ एक्स डिक्रिज हुन्छ, जब अपोजिट रिलेसन बन्छ त्यसलाई हामी के भन्छौँ नेगेटिभ कोरिलेसन भन्छौँ। डियर स्टुडेन्ट्स, अर्को जुन छ हाम्रो सिम्पल र मल्टिपल्स एन्ड पार्शियल कोरिलेसन। सिम्पल कोरिलेसनमा के हुन्छ भने डियर स्टुडेन्ट्स, सिम्पल कोरिलेसनको बारेमा पढ्दाखेरि के हुन्छ भने द कोरिलेसन बिट्विन टू भेरिएबल इज कल्ड द सिम्पल, भनेको दुईटा भेरिएबलको बीचमा जसले सम्बन्ध देखाएको हुन्छ भने दुईटा भेरिएबलको बीचमा रहेको सम्बन्धलाई हामी के भन्छौँ कोरिलेसन भन्छौँ। मल्टिपलमा के हुन्छ भने दुई वा दुई भन्दा बढी भेरिएबलको सम्बन्ध देखाउने काम जसले गरेको हुन्छ भने त्यो मल्टिपल हुन्छ। एन्ड पार्शियल के हुन्छ भने अनि पार्शियल जुन हुन्छ भने डिपेन्डेन्ट भेरिएबल एन्ड नन डिपेन्डेन्ट भेरिएबलको बीचको जुन रिलेसन हुन्छ त्यो रिलेसनको डिग्रीलाई मेजर गर्ने काम कसले गरेको हुन्छ भने पार्शियल कोरिलेसनले
काम गरेको हुन्छ। यो हाम्रो के थियो भने एउटा सर्टकट हाम्रो के थियो भने डिस्क्राइब्सेसन थियो छलफल। अब यसमा डियर स्टुडेन्ट्स के हुन्छ भने यो जुन कोरिलेसन जुन हो, कोरिलेसन जुन हो यसलाई मेजर गर्ने भनेको तीनवटा मेथड हुन्छ। थ्री मेथड टु मेजरिङ गर्ने कतिवटा मेथड छ भने तीनवटा मेथड हुन्छ। डिस्टेन्स एउटा हुन्छ हाम्रो स्केटर डायग्राम, एउटा स्केटर डायग्राम हुन्छ जुन चाहिँ हामीले यस्तो पढेछौँ, यसरी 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 हुन्छ त्यो यस्तो खाले। अनि अर्को जुन हुन्छ भने कार्ल पियर्सन्स अनि प्रोडक्ट अफ मोमेन्टको पनि कन्डिसन यसैमा हुन्छ। थ्रीमा चाहिँ के हुन्छ भने र्याङ्क मेथड हुन्छ, र्याङ्क मेथड हुन्छ। नि र्याङ्क मेथडलाई हामीले स्पियरम्यान्स पनि हामी के भन्छौँ भने र्याङ्क कोएफिसिएन्ट कोरिलेसन, र्याङ्क कोएफिसिएन्ट कोरिलेसन हुन्छ। डिस्टेन्स अब यसमध्ये तीनवटा मेथड मध्ये हामीले थर्ड मेथड हामी यो भिडियोमा हामी चाहिँ डिस्कस गर्नेछौँ र त्यसपछि हामी पछि यो कार्सपेसनको बारेमा डिस्कस गर्छौँ र त्यसपछि स्केटर डायग्रामको बारेमा डिस्कस गर्छौँ। त आज जुन हाम्रो मेन टपिक छ त्यो भनेको र्याङ्क कोरिलेसनको टपिक हो। डिस्टेन्स आजको जुन टपिक छ भने त्यो के हो भने मेन टपिक हाम्रो के छ भने र्याङ्क कोरिलेसनको टपिक आज हाम्रो रहेको छ। डिस्टेन्स मेन टपिक हाम्रो के रहेको छ भने र्याङ्क कोरिलेसन हाम्रो के हो भने आजको टपिक हो। अब कोरिलेसन भनेको के हो भने यसको बारेमा हामीले चाहिँ अलिकति मात्र हामी डिस्कस गर्छौँ। द कोरिलेसन existing the different between the pair of rank is called rank कोरिलेसन, यसलाई हामी के भन्छौँ भने र्याङ्क कोरिलेसन भन्छौँ। इट इज डिनोटेड बाई दिस सिम्बल एज अ पी जस्तो हुन्छ। इज अल्सो कल्ड, यसलाई पनि भनिन्छ के भनिन्छ भने स्पियरम्यान्स मेथड पनि यसलाई हामी भन्छौँ। र्याङ्क कोरिलेसन कोएफिसिएन्ट it is defined as is equal to 1 minus 6 summation d square by n। डिस्टेन्स यसलाई एकचोटि बुझौँ त है त। द कोरिलेसन existing the different between द पेयर अफ र्याङ्कको कुरा भनेको छ डिस्टेन्स। यानी कि दुईटा के छ भने हाम्रो डाटा छ, डाटा एक्स भेरिएबलको डाटा वाई भेरिएबलको। त्यो दुईटै डाटाको जुन र्याङ्क हुन्छ, एक्स डाटाको र्याङ्क र वाई डाटाको जुन बिचको र्याङ्क जुन हुन्छ, बिचको जुन के हुन्छ भने फरकलाई भनेको एउटा
के छ भने मेजर अफ डिग्री गर्छ भनेको त्यसको बिचको कोरिलेसनको भनेको स्तर के छ भने कोरिलेसनको भनेको यहाँ र्याङ्कको अब कुरा आएको छ डियर स्टुडेन्ट्स। यहाँ के भन्छ भने मेन र्याङ्कको दुईटा डाटा छ, एउटा एक्स डाटा एउटा वाइ डाटा छ। अब एक्स डाटा र वाइ डाटाको बिचको जुन डिफ्रेन्टको जुन एउटा अस्तर छ त्यो अस्तरलाई हामी के भन्छ, एउटा सम्बन्धको स्तरलाई के भन्छ भने हामी र्याङ्क कोरिलेसन भन्छौँ। भनेको दुईटा छ, दुईटा डाटा छ त त्यो दुईटै डाटाको बिचको जुन हाम्रो एउटा मेजर अफ डिग्री जुन छ भने मेजर अफ डिग्री अफ रिलेसन द भेरिएबल एक्स एन्ड वाइ र्याङ्कको जुन भनेको एउटा सम्बन्धको जुन स्तर छ त्यो स्तरलाई नै हामी के भन्छौँ भने त्यो अवस्थालाई त्यो उहाँहरूको भनौँ न कि अवस्थालाई र उहाँहरूको सम्बन्धलाई के भन्छ भने हामी र्याङ्क कोरिलेसन हामी भन्छौँ। यसलाई विशेष गरेर सङ्केत गर्दाखेरि यो पी एज अ पी जस्तो हुन्छ, इज अ कल द यसलाई हामी के भन्छौँ भने पढ्दाखेरि एस्पियर म्यान्स र्याङ्क पढ्छौँ। के पढ्छौँ त एस्पियर म्यान र्याङ्क पढ्छौँ कोरिलेसन कोएफिसिएन्ट। यसमा के हुन्छ डियर स्टुडेन्ट्स, बाई द मेथड अफ हाम्रो एस्पियर म्यान पनि भन्न सक्छौँ, वा यदि चाहिँ क्वेसनले भनिदियो भने कि फाइन्ड द र्याङ्क कोएफिसिएन्ट कोरिलेसन, फाइन्ड द र्याङ्कको कुरा आउनु पर्यो, फाइन्ड द र्याङ्क कोएफिसिएन्ट अफ कोरिलेसन। यदि क्वेसनले भनिरहेको छ भने कि फाइन्ड द र्याङ्क कोएफिसिएन्ट अफ कोरिलेसन को यदि क्वेसनले भनेको छ भने मात्र यो फर्मुला युज गरेर यो स्टेपहरू युज गरेर चाहिँ हामीले के गर्नु पर्यो भने सोलुसन दिनु पर्यो। वा अदर क्वेसनले भनिदियो कि बाई सोल्भ द फ्लोइङ क्वेसन बाई एस्पियर म्यान्स र्याङ्क, यदि भनिसो वा र्याङ्क मेथड एप्लाई गरेर नभनिदियो भने यो चाहिँ हामीले प्रोसेस अपनाएर हामी चाहिँ के गर्न सक्छौँ भने त्यो क्वेसनको सोलुसन हामी दिन सक्छौँ। डियर स्टुडेन्ट्स, अब यसमा पनि हामीले के हुन्छ भने यसमा तीनवटा हाम्रो केस हुन्छ, केस जुन हुन्छ हाम्रो तीनवटा केस हुन्छ। तीनवटा केस मध्ये कुनै एउटा क्वेसन सोधियो भने तीनवटा केस मध्ये कुनै एउटा क्वेसन सोध्न सक्छ। फर्स्ट केसमा के हुन्छ, र्याङ्क आर इक्वल, यस्तो पनि हुन सक्छ र्याङ्क आर एक्चुअल र्याङ्क दिएको हुन्छ। दोस्रोमा र्याङ्क आर नट गिभेन वा एक्चुअल, भनेको यसमा र्याङ्क अलरेडी गिभेन हुन्छ, दुवैको र्याङ्क दिएको हुन्छ। यसमा जुन छ भने एक्स र वाइ मात्र दिएको हुन्छ भने मार्क्स इन द साइन्स मार्क्स इन द म्याथको मात्र दिएको छ, भनेको त्यसको र्याङ्क दिएको छैन। त र्याङ्क दिएको छैन भने त्यो र्याङ्क हामीले के गर्नु पर्यो भने निकाल्नुपर्छ। अनि तेस्रोमा के हुन्छ भने डियर स्टुडेन्ट्स यस्तो पनि हुनसक्छ कि र्याङ्क आर रिपिटेड पनि हुनसक्छ, र्याङ्क आर रिपिटेड पनि हुनसक्छ। यो तीनवटा कन्डिसन मध्ये यदि क्वेसन सोध्यो भने तीनटा मध्ये कुनै एउटा क्वेसन सोध्न सक्छ इक्जाममा। जस्तै र्याङ्क आर एक्चुअल, र्याङ्क आर गिभेन, अलरेडी गिभेन छ, यदि गिभेन छ भने हामीले र्याङ्क निकाल्नु पर्दैन, हामी डाइरेक्ट के गर्छौँ भने यसको सोलुसनको प्रोसेस एप्लाई गर्छौँ। यहाँ भनेको र्याङ्क गिभेन छैन, मार्क्स ओन्ली सो गरेछ। त वाट इज द र्याङ्क अफ सब्जेक्ट म्याथ, वाट इज द र्याङ्क अफ द सब्जेक्ट साइन्स, वाट इज द र्याङ्क अफ द सब्जेक्ट पपुलेसन एन्ड सोसल। In that condition we have to find the rank in second case. In third case, if the repeated rank are given, यदि र्याङ्क जुन छ भने त्यो रिपिट दिएको छ, एकजनाको र्याङ्क भनेको फेरि अरूजनासँग कम्पेयर गर्दाखेरि इक्वल छ, एकजनाको 50 छ अर्को पनि 50 छ, एकजना 60 छ फेरि 60 छ, वा धेरैजनाको 50 3 4 जनाको छ, त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो भने थर्ड केस वी हेभ टु अप्लाई। डियर स्टुडेन्ट्स, अब यसमध्ये हामीले पहिलो हामी के पढ्छौँ भने र्याङ्क आर एक्चुअल, यानि कि र्याङ्क आर गिभेन। यसमा के छ भने र्याङ्क अलरेडी गिभेन छ। अब यसको इक्जाम्पल हामी पढ्छौँ, के पढ्छौँ त र्याङ्क आर गिभेन। र्याङ्क के छ भने हामीले दिएको छ। अब र्याङ्क दिएको छ भने कस्तो क्वेसन आउँछ र कसरी हामीले सोल्भ गर्ने त, र्याङ्क आर गिभेन। यदि र्याङ्क हामीलाई गिभेन छ भने डियर स्टुडेन्ट्स अब चाहिँ हामी एक्सर्साइजतिर जान्छौँ। इक्जाम्पल भनेको र्याङ्क आर गिभेन। फर्स्ट केस हामी पढिरहेछौँ, के हो भने केस फर्स्ट, अलि लेख्न यहाँ गाह्रो भइरहेछ है त। केस
केस फर्स्ट पढिरहेका छौँ। रैंक आर गिभेन, जब रैंक गिभेन हुन्छ भन्ने के गर्ने त? रैंक आर गिभेन, जब रैंक के छ भने अलरेडी गिभेन छ। अब रैंक आर गिभेन छ भने यसलाई हामीले यसरी अब गरिदियो भने ठीक हुन्छ। रैंक आर गिभेन यसै गरौँ, गाह्रो भइरहेछ नि त अहिले। रैंक आर गिभेन क्वेश्चन हाम्रो स्क्रिनमा के रहेको छ भने डियर स्टुडेन्ट्स अलरेडी रैंक गिभेन छ। रैंक इन मैथ को रैंक अलरेडी गिभेन छ भने कति र रैंक इन साइन्स को पनि के छ भने गिभेन छ, यो x को र रैंक इन मैथ x, रैंक इन साइन्स y। अब रैंक कति कति गिभेन छ भने 8 गिभेन छ, 3 छ, 9 छ, 7 छ, 10 छ र त्यस्तै गरी हाम्रो कति छ 4 छ, 6 छ र चाहिँ कति छ भने 1 र 5 छ। तल हाम्रो 9 छ अनि यो 5 छ, यो 10 छ, यहाँ भनेको 1 छ, 8 छ, 7 छ, 3 छ र अर्को के छ भने 4 2 6 छ भनेको 9 5 9 5 10 1 8 7 7 8 7 3 अब 4 कति छ भने 4 र अर्को कति आउँछ भने 2 पनि छ र भनेको यहाँ कति छ भने 6 पनि छ। माथि हाम्रो कति 8 भयो, 3 भयो, 9 भयो, 9 पछि 2 छ, यानी कि 9 पछि के छ भने 2 पनि गिभेन छ। सरी क्वेश्चन हाम्रो अलिकति मिस्टेक भयो यहाँ। ल क्वेश्चन मिस्टेक के हुनु र ल अलिकति माइनस म गरिदिन्छु है त। 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 यहीँसम्म राखौँ, यहाँ छोडिदिउँ। ल हाम्रो स्क्रिनमा क्वेश्चन यहाँ छ। अब यसलाई हामी के गर्छ भने सबभन्दा पहिला यहाँ क्वेश्चनले भनेको छ कि फाइन्ड रैंक कोएफिशिएंट अफ कोरिलेसन, कोएफिशिएंट अफ कोरिलेसन हामी के निकालिरहेका छौँ? फाइन्ड रैंक कोएफिशिएंट अफ कोरिलेसन हामी निकालिरहेका छौँ कि फाइन्ड रैंक कोएफिशिएंट अफ कोरिलेसन। अब यसलाई अब यहाँ हाम्रो x रैंक हाम्रो x हामी यसरी लेख्छौँ अनि रैंक y यसरी लेख्छौँ अनि त्यसपछि के हुन्छ भने डिफरेन्ट भनिएको छ डियर स्टुडेन्ट्स डेफिनिसनमा त x भनेको rx माइनस ry यो भनेको डिफरेन्ट हो एन्ड d स्क्वायर हुन्छ। यति स्टेप हामीले गर्नुपर्छ डियर स्टुडेन्ट्स। अब यति स्टेप गर्नको लागि हामीले सबभन्दा पहिला कति दिएछ भने 8 दिएछ, 3 दिएको छ, 9 दिएको छ, 7 दिएको छ अनि 10 दिएको छ, 4 दिएको छ, 6 दिएको छ अनि 6 पछि 1 दिएको छ र 5 दिएको छ। ठिक त्यस्तै यहाँ पनि कति दिएको छ भने 9 छ, यहाँ भनेको 5 छ, यहाँ भनेको 10 छ, यहाँ भनेको 1 छ, यहाँ भनेको कति छ भने 8 छ, यहाँ भनेको 7 छ, यहाँ भनेको 3 छ, यहाँ भनेको 4 छ, यहाँ भनेको 2 छ। डिस्टेन्स हामीलाई यति दिएको छ है त। अब हामीले डिफरेन्ट बिट्विन आर एक्स रैंक एक्स माइनस रैंक वाई। डिस्टेन्स यहाँ हामीले रैंक निकालेको छैन, यहाँ रैंक अलरेडी गिभेन छ। अब रैंक गिभेन छ भने हामी माइनस गरौँ त है त। यहाँ माइनस गऱ्यो भने 8 माइनस 9 इज इक्वल टू -1 एंड 3 माइनस 5 इज इक्वल टू -2 र 9 माइनस 10 इज इक्वल टू -1 एंड 7 माइनस 1 इज इक्वल टू 6, 10 माइनस 8 इज इक्वल टू
2 and 4 minus 7 is equal to minus 3. 6 minus 3 is equal to 3 and 1 minus 4 is equal to minus 1 and 5 minus 2 is equal to 3. डिस्टेन्स हामी के गरे त x बाट y ले माइनस गरेको अनि अब हामीले के चाहिँ d स्क्वायर यो 1 को 1 यो भनेको 4 यो 1 यो भनेको 36 यहाँ भनेको 4 यो भनेको 9 यहाँ भनेको 9 यसको स्क्वायर गर्नु भने 1 यसको स्क्वायर गर्नु भने 9 डिस्टेन्स अब हामीले के गर्नु पर्यो भने यो सबैलाई जोड दिनु पर्यो है त अब सबैलाई जोडेपछि कति आउँछ भने त्यो हेरौँ त है त अब यहाँ जोड्दाखेरि खै क्याल्कुलेटर यहाँ छ हामी पहिले जोड्छौं 1 प्लस 4 प्लस 1 प्लस 36 प्लस 4 प्लस 9 प्लस 9 प्लस 1 प्लस 9 डिस्टेंस 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 डिस्टेंस हाम्रो यो कति आयो भने 74 समेसन d स्क्वायर अब डिस्टेंस हामीसँग फर्मुला छ we know that हामीलाई थाहा छ कि 1 minus 6 summation d स्क्वायर डिस्टेंस यो फर्मुला हो n स्क्वायर माइनस 1 डिस्टेंस यहाँ हामीलाई जोडेपछि कति आयो भने 74 आएको छ र डिस्टेंस यहाँ n इक्वल टु कति छ त n इक्वल टु हामीसँग कति छ 1 2 3 4 5 6 7 8 9 9 छ भने हामी यहाँ कति लेख्छौं 9 लेख्छौं अनि इक्वल टु 1 minus 6 यो भनेको 74 डिवाइड 9 र यहाँ भनेको 9 को स्क्वायर माइनस 1 अनि यो 1 को 1 भयो यसबाट मल्टिप्लाई गर्यो भने कति हुन्छ भने 24 42 44 डिवाइड 9 र यो भनेको 81 माइनस 1 इक्वल टु 1 माइनस 444 डिवाइड 9 multiply 80 equal to 1 minus 444 र डिवाइड नोटिस 72 1 माइनस अब डिस्टेंस हामीले यहाँ के गर्नु पर्यो भने सिम्प्लिफाई गर्नु पर्यो सिम्प्लिफाई गर्दाखेरि कति आउँछ जस्तै कि हाम्रो पहिला 74 मा हामीले मल्टिप्लाई गर्यो 6 ले एकदमै राइट छ डिवाइड कति 720 ले गर्यो गरेपछि हाम्रो 0.6167 गरेपछि अनि कति हुन्छ 1 माइनस 0.61 0 point सरी कहाँ छ 0 1 माइनस अनि 0.6167 हाम्रो एन्सर कति आयो भने 0.3833 दिस इज द रिक्वायर्ड रैंक कोएफिशिएंट अफ कोरिलेसन इन दुईटै भेरिएबल को बीच को जुन हाम्रो रिलेसन रहेको छ भने यतिको रिलेसन रहेको छ डिस्टेंस यो हाम्रो के भयो भने रिक्वायर्ड एन्सर भयो डिस्टेंस यसैको बेसमा म एउटा क्वेशन दिन्छु त्यो क्वेशन गर्नु होला यही प्रोसेसबाट ठीक छ त्यो क्वेशन के रहेको छ भने सेम प्रोसेसबाट गर्नु होला भनेको एउटा होमवर्कको कुरा छ होमवर्कमा के छ भने एउटा क्वेशन छ हाम्रो रैंक of x को रैंक डिवाइड रैंक of y 2 1 4 2 1 4 3 5 7 6 1 3 2 and 4 5 6 7
1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 डियर स्टुडेन्ट्स र यसको एन्सर म पनि दिइदिन्छु। एन्सर भनेको कति छ भने 11/40 अर इक्वल टु 0.786। डियर स्टुडेन्ट्स यो हाम्रो के भयो भने एन्सर भयो। डियर स्टुडेन्ट्स यो क्वेसन आफै गर्नु होला र यो क्वेसन गरेर एन्सर म्याच गर्नु होला। मैले प्रोसेस एउटा सिकाइसकेको छु, त्यो प्रोसेसमा यो क्वेसनलाई सोल्भ गर्नु होला। एन्सर यदि म्याच गर्यो भने योर प्रोसेस इज राइट, इट मिन द्याट यु क्यान सोल्भ that types of the question. Thank you very much.